सबैलाई स्वागत छ नेपाली पाठशालामा। आजको यो भिडियोमा हामीले स्टक्स लको बारेमा अलि डिटेलमा पढ्नेछौँ। स्टक्स ल भनेको के हो, त्यसको म्याथमेटिकल रिलेसन के हुन्छ र साथसाथै त्यसको प्रुफ हेरेर आजको यो भिडियोलाई हामीले कन्क्लुड गर्नेछौँ। स्टक्स ल, एकर्डिङ टु स्टक्स ल, द लाइन इन्टिग्रेसन अफ अ भेक्टर फिल्ड अराउन्ड द क्लोज कर्व इज इक्वल टु सर्फेस इन्टिग्रल अफ अ कल अफ अ गिभन भेक्टर टेकन ओभर द सर्फेस इन्क्लोज बाई द गिभन क्लोज कर्व भन्ने हैन। यो भनेको चाहिँ म्याथमेटिकल रिलेसनमा के हुन्छ कि कुनै पनि भेक्टरको लाइन इन्टिग्रेसन भनेको क्लोज अन्डर कर्व भनेको चाहिँ त्यही भेक्टरको सेम भेक्टरको कलसँग बराबर हुन्छ, तर त्यो भेक्टरको कल चाहिँ सर्फेस इन्टिग्रल हुनु पर्यो। कललाई हामीले डेल अपरेटरले यदि क्रस प्रोडक्ट गर्यो भने भेक्टर फङ्सनसँग त्यतिखेर कल पाउँछौँ। सो कल एफलाई चाहिँ हामीले डेल अपरेटर क्रस एफ लेख्न मिल्यो। यो हाम्रो भयो म्याथमेटिकल स्टेटमेन्ट। अब प्रुफको लागि हेरौँ। प्रुफको लागि हेर्ने बेला प्रुफको लागि मैले तीनटा फिगर बनाएको छु। तीनटा सेम फिगर छ। त्यो सेम फिगरमा के छ कि सेम सर्फेस एरिया छ। फिगर 1 ले फिगर 2 ले र फिगर 3 ले इन्क्लोज गरेको सर्फेस एरिया सेम छ। अनि सर्फेस एरिया सेम छ। यो तीनटालाई कर्व C1 C2 C3 भने अब यिनीहरूको लाइन इन्टिग्रेसन निकाल्नु पर्यो भने यदि सबैमा भेक्टर फिल्ड याप छ भनेपछि यदि त्यो भेक्टर फिल्डले डिएल लेन्थसँग सर्फेस एरिया यो भेक्टर फिल्डभित्र हामीले लाइन इन्टिग्रेसन निकाल्ने छौँ। भेक्टर फिल्डभित्र लाइन इन्टिग्रेसन निकाल्नको लागि हामीले यसमा भएको भेक्टर फिल्डले चाहिँ यो डिएलसँग चाहिँ थीटा एङ्गल बनाएको छ भनेर भन्यौँ। फर्स्ट फिगर केही पनि छैन, सिम्पल फिगर मात्र छ, तर सेकेन्ड फिगरलाई हामीले इक्वल हाफमा डिभाइड गरेका छौँ। अनि थर्ड फिगरमा मल्टिपल पार्टमा डिभाइड गरेका छौँ। यो एकदमै इन्फाइनाइटेसिमल फिगरहरू हो। यो एकदमै सानो हो, सूक्ष्म फिगर हो। यो क्लियर देखियोस् भनेर यत्रो ठुलो बनाएको। फिगर 1मा गरे अनुसार एज सोन इन द फिगर वी हैव अ भेक्टर फिल्ड एफ। भेक्टर फिल्ड एफ छ इन्क्लोज बाई कर्व सी। यो होल कर्वले इन्क्लोज गरेको भनेको चाहिँ यो कर्व सीले चाहिँ यो भेक्टर फिल्डलाई इन्क्लोज भनेको आफूभित्र छ भनेको आफूभित्र राखेको छ। यो एफ भनेको चाहिँ भेक्टर फिल्डभित्र छ भन्ने विच इन्क्लोजेज सर्फेस यस। यो कर्व सर्फेसको एरिया सर्फेस चाहिँ यस छ भनेपछि अब यसको लाइन इन्टिग्रेसन निकाल्ने। हामीले स्टक्स लको थ्योरम पढाएको छौँ भर्खरै। स्टक्स लको थ्योरमले के भन्छ कि लाइन इन्टिग्रेसन कुनै पनि भेक्टर फिल्डको अराउन्ड द क्लोज कर्व भनेको चाहिँ त्यही भेक्टर फङ्सनको कलसँग बराबर हुन्छ भनेर भनेका छौँ। त्यसको लाइन इन्टिग्रेसन भनेको सिम्पली लाइन इन्टिग्रेसन भनेको एफ डिएल भयो। एकचोटि इन्टिग्रेसन गरेपछि लाइन इन्टिग्रेसन आउँछ, दुईचोटि इन्टिग्रेसन गर्यो भने सर्फेस इन्टिग्रेसन आउँछ, तीनचोटि इन्टिग्रेसन गर्यो भने भोल्युम इन्टिग्रेसन आउँछ। यो इन्टिग्रेसनमा रिङ लाइक स्ट्रक्चरहरू भनेको चाहिँ हाम्रो त्यो सर्टेन एरियाभित्र इन्क्लोज छ भन्न खोजेको। अब सेकेन्ड फिगरले के भन्छ कि सेकेन्ड फिगर चाहिँ हाम्रो सेकेन्ड फिगरमा के छ कि सेम फिगर छ, ह्याभिङ द इन्क्लोज गरेको यसले एरिया यस छ। यो कर्व सर्फेसभित्र चाहिँ हाम्रो एउटा भेक्टर फङ्सन कुनै एफ भन्ने भेक्टर फङ्सन छ। त्यो भेक्टर फङ्सनले डिएलसँग बनाएको थीटा छ एङ्गल। यदि त्यो सर्फेस एरियालाई इक्वेल्ली 20देखि हाफ पारिदियो भने 20देखि डिभाइड पार्यो भने त्यो कर्व सर्फेस सी चाहिँ डिभाइड भएर C1 र C2 मा डिभाइड हुन जान्छ। C1 र C2 मा डिभाइड भएपछि हामीले यसलाई यो यसरी डिभाइड भयो भने योसँग PQ ले डिभाइड गरेको छ त्यो हेरौँ। अब यसको लाइन इन्टिग्रेसन कस्तो हुन्छ कि एज सोन इन फिगर द गिभन कर्व सी इज इक्वली डिभाइडेड बाई लाइन PQ। यो फिगरमा भएको यो कर्व सर्फेसलाई चाहिँ PQ लाइनले इक्वली 2 हाफमा डिभाइड गरेको छ। अनि 2 हाफमा डिभाइड गरेपछि यसको कर्वहरू चाहिँ माथिल्लो C1 मुनिल्लो C2 वा C1 मुनिको C2 माथिको यसरी डिभाइड भएको छ भनेर भन्ने। त्यसपछि यसको लाइन इन्टिग्रेसन कस्तो हुन्छ कि लाइन इन्टिग्रेसन अफ अ भेक्टर फिल्ड अराउन्ड द क्लोज कर्व भनेको चाहिँ एफडिएल भनेको चाहिँ C1 र C2 मा डिभाइड हुन्छ। अब एफडिएल C1 भयो इन्टिग्रेसनभित्र एफडिएल भयो। अब यो भेक्टरको टर्ममा छ, यसलाई स्केलरको टर्ममा लग्नको लागि एफको पनि डिएलको पनि म्याग्निट्युड लेख्ने एफडिएल भयो। अब यदि C1 ले यदि 0 डिग्री बनायो भने C2 ले अपोजिट यता माथितिर गइरहेछ। यो यस्तो त यो एक्सिससँग यो ओरिजिन भयो। यो ओरिजिनसँग C1 ले बनाएको एङ्गल 90 डिग्री छ, 0 डिग्री छ भनेपछि अपोजिट फेसमा यो C2 त मुनतिर छ भनेपछि 180 डिग्री बनाउँछ। यसलाई अब फर्मुलामा खोल्ने। यो भनेको चाहिँ एबी यस्तो छ भनेपछि यसलाई हामीले ए को मोडुलस बी को मोडुलस कस थीटा लेख्न मिल्छ। कस थीटा लेख्न मिलेपछि अब यसलाई एफडिएलको ठाउँमा चाहिँ एफडिएल कस 0 लेख्ने C1 को लागि। फेरि अर्को C2 को लागि चाहिँ एफडिएल कस 180 डिग्री भयो। अब हामीलाई के थाहा छ कस 0 भनेको 1 र कस 180 भनेको -1 हुन्छ भनेर एफ बाहिर आयो। डिएल C1 को लागि माइनस भित्रै राख्दा पनि भयो, C2 को लागि एफ डिएल भयो। अब C1 र C2 बराबर छन् भनेपछि यो दुईटै क्यान्सल आउट भएर
0 हुन्छ। यो एउटा इम्पोर्टेन्ट केस हो। कुनै पनि सर्फेस एरिया यदि इक्वल टु हाफमा डिभाइड भएको छ भनेपछि त्यसको लाइन इन्टिग्रेसन चाहिँ 0 हुन्छ। यदि सेम फिगरलाई मल्टिपल पार्टमा डिभाइड गरिएको छ भने त्यस्तो बेला के हुन्छ कि एज सोन इन फिगर, यो फिगरमा देखाए अनुसार द गिभन कर्भ इज डिभाइडेड इन्टु इन्फाइनाइटेसिमल कर्भ्स। सेम एउटा इन्फाइनाइटेसिमल कर्भलाई अरू झन् सानो पार्टमा डिभाइड गरिएको छ भने त्यो क्लोज त्यो यो इच डिभाइड भएको पार्टहरूले इन्क्लोज गरेको सर्फेस भनेको चाहिँ इच क्लोज कर्भ भनेको चाहिँ C1 C2 C3 यिनीहरू चाहिँ यो डिभाइड भएका कर्भहरू भयो र यो कर्भले डिभाइड ओगडेको सर्फेस एरिया भनेको चाहिँ DS1 DS2 DS3 गर्दा गर्दै DSN सम्म छ रेस्पेक्टिभली भन्ने वी क्यान राइट फ्रम द रिजल्ट अफ डेरिभेटिभ अफ फिजिकल मिनिङ अफ द कल। फिजिकल मिनिङ अफ कलदेखि हामीले के लेख्न मिल्छ कि यो स्टक्स फिजिकल मिनिङ अफ कल भन्नाले हामीले स्टक्स लको फर्स्टमा डेफिनेसन पढ्ने बेला पढेका थियौँ। लाइन इन्टिग्रेसन अफ अ भेक्टर फिल्ड अराउन्ड द क्लोज कर्भ भनेको चाहिँ सर्फेस इन्टिग्रल अफ द कल भनेर पढेका थियौँ। अब त्यसरी नै त्यही लको युज गरेर मानौँ यो C1 छ, यो C2 छ, गर्दा गर्दै यो C3 छ, मानौँ यो C4 छ, गर्दा गर्दै CN सम्म छन् भनेपछि C1 कर्भको लागि निकाल्नु पऱ्यो भने C1 यसमा भएको भेक्टर फोर्स भनेको चाहिँ F भयो, DS1 सर्फेस एरिया DS1 भयो। यो भनेको चाहिँ कलको इन्टिग्रेसनसँग बराबर हुन्छ। अब सिङ्गल छ त्यसैले कलको इन्टिग्रेसन लेख्नु परेन, कल मात्र लेख्ने, कल यो भेक्टरको कलसँग बराबर हुन्छ DB लेखिदिउँ। DB हुँदैन DS1। अब सिमिलरली हाम्रो एउटा मिस्टेक भएको छ, लाइन इन्टिग्रेसन छ भनेपछि DL1 हुने भयो। सिमिलरली कर्भ 2 को लागि छ भनेपछि F DL1 यो भनेको चाहिँ कलसँग बराबर हुन्छ F DS2 भयो। अर्को छ हाम्रो कर्भ 3 को लागि F DL3 भनेको चाहिँ कलसँग बराबर हुन्छ भेक्टर F भयो, यो चाहिँ DS3 भयो। यस्तै नै कन्टिन्यू हुँदै जान्छ र फाइनल्ली कुनै हाम्रो लास्ट DSN छ भनौँ, यानवटा पार्टमा डिभाइड भएको छ भनेपछि लास्ट टर्मसम्म जाने DLN भनेको चाहिँ के हुन्छ कि DLN भनेको चाहिँ हाम्रो कल अफ भेक्टर F टाइम्स DSN हुन्छ। यस्तो हुन्छ। हामीले यसरी इच सर्फेस एरियाको लागि निकाल्यौँ, इच डिभाइड भएको पार्टको लागि यसरी निकाल्यौँ भने अब हामीले फाइनल्ली त हामीले सबैलाई एड गरेर लाइन इन्टिग्रेसन निकाल्नु छ। सबैलाई एड गरेर लाइन इन्टिग्रेसन निकाल्नको लागि हामीले के गर्ने कि सबैलाई एड गरिदिने, फाइनल्ली सबैलाई एड गरिदिने। एड गर्दाखेरि के हुन्छ कि अब हामीले C1F DL1 प्लस C2F DL2 इन्टिग्रेसन C3F DL3 गर्दा गर्दै CN सम्म एड गर्ने, N सम्म डिभाइड भएको छ, F DLN सम्म डिभाइड भएको छ। यो अहिले भर्खर निकालेका थियौँ, यो सबै एड गर्यो भने हामीले यो भनेको चाहिँ यो प्लस यो प्लस यो प्लस यो सबै गर्यो भने चाहिँ कल अफ F DS1 प्लस कल अफ F DS2 कल अफ F DS3 गर्दा गर्दै कल अफ F DSN सम्म एड गर्नुपर्छ। सेम कुरा यता रिपिट गर्ने, यो यता मुनि लेखौँ। यो भनेको चाहिँ कति हुन्छ कि कल अफ F DS1 कल अफ F लाइन इन्टिग्रेसन अफ भेक्टर फिल्ड F को लागि C1 कर्भको लागि चाहिँ हाम्रो यति भयो, कल अफ F DS1 भयो। सिमिलरली C2 को लागि कल अफ F DS2 भयो। थर्ड केस छ कल अफ F DS3 को लागि भयो। यसरी नै एड गर्दा गर्दै जाने र फाइनल्ली nth कर्भको लागि के हुन्छ कि कल अफ F DSN भयो। n सम्म सबैलाई एड गर्ने। यो एड गरेपछि हामीले यो कललाई चाहिँ यो अगाडिको यो टर्महरू छ, यो टर्मलाई चाहिँ सिंगल टर्मले रिप्लेस गर्न मिल्छ। यो भनेको चाहिँ लाइन इन्टिग्रेसन अफ भेक्टर फिल्ड क्लोज अन्डर क्लोज कर्भ भन्ने। अब यो पार्टहरू चाहिँ जतिवटा टर्ममा डिभाइड भयो भने फाइनल्ली भनेको चाहिँ कर्भ C हो नि, यो कर्भ C1 C2 C3 गर्दा गर्दै CN सम्म डिभाइड भएको हो। फाइनल्ली हाम्रो यो भनेको त हाम्रो कर्भ C नै हो नि, त्यसैले लाइन इन्टिग्रेसन अफ भेक्टर फिल्ड अराउन्ड द क्लोज कर्भ C भन्ने। यो भनेको चाहिँ अब यो कल पनि कल अफ F DS1 कल अफ F DS2 गर्दा गर्दै DSN सम्म छ भनेपछि यसलाई चाहिँ हामीले समेसनले रिप्रेजेन्ट, यो पुरै टर्मलाई हामीले समेसन राखेर रिप्रेजेन्ट गर्न मिल्यो। समेसन अफ nth टर्म छ त्यसैले n भयो, F अनि D
एसएन गरेर यसरी लेख्ने। यो हाम्रो एउटा ए भन्ने इक्वेसन भयो। अब यो समेसनलाई चाहिँ हामीले रिप्लेस गर्न सकिन्छ इन्टिग्रेसनले। हामीलाई के थाहा छ, समेसन भनेकै इन्टिग्रेसन त हो। अब 10 चोटि केही कुरालाई जोड्नु भन्नु र 1 देखि 10 सम्मको इन्टिग्रेसन गर्यो भने फाइनल आउने रिजल्ट भनेको एउटै हो। सो त्यसैले रिप्लेसिङ द समेसन बाई इन्टिग्रेसन, समेसन बाई इन्टिग्रेसन भन्ने, समेसनलाई इन्टिग्रेसनले रिप्लेस गरिदिने। यस्तो गर्दाखेरि के हुन्छ कि यो अगाडि त इन्टिग्रेसन नै छ, लाइन इन्टिग्रेसन अफ भेक्टर फिल्ड अराउन्ड अ क्लोज कर्भ इज इक्वल्स टु समेसन राख्ने, समेसनको ठाउँमा इन्टिग्रेसन राख्ने। अब डिएस एन छ नि, डिएस छ भनेपछि एस भनेको सर्फेस एरियाको लागि हो। सर्फेस एरिया छ भनेपछि 2 चोटि इन्टिग्रेसन राख्यो भने सर्फेस एरिया हुन्छ। यो भनेको चाहिँ यता कल हुन्छ, यता बिर्सेको रहेछ, कल अफ एफ डिएस भयो। एन टर्मको लागि हामीले यसरी रिप्लेस गऱ्यौँ। यो भनेको कल एफ भनेको हामीलाई के थाहा छ, कल र एफ भनेको चाहिँ हाम्रो डेल अपरेटरले भेक्टर फिल्डसँग क्रस प्रोडक्टको हेल्पले अपरेट भयो भने कल पाउँछौँ। सेम यो कुरालाई नै यता रिप्लेस गरिदिने, एफ डिएस लेख्ने। यो चाहिँ हाम्रो फाइनल रिजल्ट भयो र हेन्स प्रुफ भन्दा पनि भयो, स्टोक्स थ्योरम प्रुफ भयो। अब आउने भिडियोमा हामीले ग्रिन्स थ्योरमको बारेमा डिस्कस गर्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई एन्ड थ्याङ्क यू फर वाचिङ।